लामो मिटिङ नगरौं यो हाम्रो टोललाई दुर्गन्धित बनाउने घर नम्बर 139 का मान्छेहरूले सहज रूपमा निस्किदिएर हामीलाई सरल बनाइदिनु होला अन्यथा सामाजिक बहिष्कार र जबरजस्ती गर्न हामी बाध्य हुने एकछिन यसरी एकलौटी निर्णय नगरौं होला अध्यक्षज्यू किन मलाई त विश्वासै लाग्दैन उहाँले यस्तो गर्नुहुन्छ भनेर म शिक्षामा बिनी हुँदा उहाँ प्रधानाध्यापक हुनुहुन्थ्यो तपाईँ जस्तो मान्छे हाम्रो टोलमा चाहिन्छ भनेर मैले अनुरोध गरेपछि उहाँ आउनुभएको हो उहाँलाई सफाई दिने मौका दिनु पर्दैन कसैले केही बोल्न पर्दैन यहाँ सबै कुरा त हाम्रै अगाडि छरलङ्ग भइसकेको छ त हो भनेको यहाँ मनमानी भएकै बुढाहरूलाई खुल्ला छोडेर हो अब बुढाहरू जतिलाई घरभित्र थुनेर ठेगान लाउनु पर्छ आफ्ना बाबुहरू हुन् यसो बाहिर गएर कुरा गर्छन् भनेर छुट दिएको त त्यही त के भनि सारे ए तैँले हामीलाई बोल्न छुट दिएको तँलाई घुम्रिएर हौ तैँले बोल्न छुट दिनुपर्छ हामीलाई हामीले लडेर लिएर आएको यो अधिकार बा तपाईँ चुप लाग्नुहोस् त छोराले भनेको ठिकै त हो नि टोलको इज्जत मान प्रतिष्ठाको ख्याल हामीले राख्नु पर्दैन तिमी आफ्नो ख्याल राख सधैँभरि नबोली नबोली गुम्सिएर बस्ने तिम्रा कति धेरै इच्छाहरू छन् भन तिम्रो छोरालाई मलाई चारधाम जाने इच्छा छ भनेर कति गुम्स्याएर राख्छौ तिमीहरूको पनि त छन् इच्छाहरू भन छोराहरूलाई भन ए नालायक हो बाउहरू त बोलेनन् बोलेनन् तिमीहरू त बुझ तिमीहरू नबोल्दा पनि त तिमीहरूको भाषा हामीले बुझ्थ्यौ तिमीहरूले त अहिले हामीले बोल्दा पनि मुख थुन्न आउँछौ तिमीहरूलाई त केही नबोली एकै ठाउँमा चुप्प लाएर बस्ने ढुङ्गाको बाउ चाहिएको होला शालिक बनाओ चुप लाग छोरो रिसाएर गयो किन चुप लाग्ने म घरमा छिल्नु नदेल कसरी दिँदैन त्यसले बनाएको घर हो मैले बनाएको घर हो त्यो यिनीहरूले सक्ने हो भनेदेखि ऊ न्यायमूर्तिको हाँसो पनि खोज्थे आमा बाबुले नियम मिचेको देख्ने तिमीहरूले नियमले आमा बाबुको खुसी मिचेको चाहिँ कहिले देख्छौ बेकुफ हेर हेर मर्ने बेला कमिलाको पखेटा पलाएको जिन्दगीभर खिसिएर बाँच्छु भन्दा यसरी भए पनि उडेर मर्नु राम्रो यो सबै माहौल हेर्दाखेरि हाम्रो बाका मात्रै होइन यहाँ धेरै बुढाहरूको चाखमा बोसो लागेको देखिन्छ हेर्छस् बोसो हेर्छस् पछाडिको बोसो हेर्छस् कि अगाडिको चोसो हेर्छस् ला ला हेर कि राम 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 टोल बर्बाद भयो गनायो मुद्दा मोडियो यत्र मोडिन्छ नि मुख्य मुद्दै यही हो हाम्रो खुसीको चाहिँ छिनुफानो हुनु परेन हो मार्सा तिमी खुसी छौ यो कुरामा तिम्रो बिहेमा म धुलो उडाएर नाच्छु कसैले रोक्न सक्छ मलाई ल रोकेर देखाओ जे मन लाग्यो त्यही गर्ने टोलको कानुन छैन देशको कानुन भन्दा माथि हो तिमीहरूको टोल कानुन गुन्डा हो तिमीहरू तिमीहरूको कानुनले रोकेर हेर्न मेरो बाको खुसी सबलाई लगेर जाग्छु हेर्दै जाओ म मेरो बाको बिहे जसरी पनि गराउँछु बाबु किन गरे बाबु